नमस्कार, यो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। तामझामका साथ विधान महाधिवेशनमा जुटेको प्रमुख प्रतिपक्षी दल एमालेले आफ्नो कसरी समात्ला? अहिले धेरैको नजर गोदावरीमा जारी एमालेको विधान महाधिवेशनमा छ। मुलुकभरबाट 6000 जति प्रतिनिधि जम्मा पारेर सुरु भएको मुलुकै ठूलो कम्युनिस्ट पार्टीको यो महाधिवेशनप्रति चासो हुनु अस्वाभाविक त होइन। वास्तवमै परिवर्तित राजनीतिक सन्दर्भमा एमालेले आफूलाई खरो रूपमा उतार्न आवश्यक छ। तर 6000 को संख्यामा आएका प्रतिनिधिले विधानमा गरिने परिवर्तन, पार्टी विचार र सिद्धान्तलाई कसरी छलफल गरेर अघि बढाउन सक्लान्? एमाले नेताहरूकै कुरा सुन्ने हो भने विधान र सिद्धान्तमा खासै छलफल हुन सकेको छैन। यस्तो अवस्थामा शक्ति प्रदर्शन वा नेताहरूको भाषण सुन्नुभन्दा ठोस उपलब्धि हुनेमा कार्यकर्ताहरू नै विश्वास त छैनन्। एकातिर विधान महाधिवेशनको औचित्यमै प्रश्न उठेको छ भने अर्कोतिर अध्यक्ष केपी शर्मा ओलीको प्रशंसालाई प्राथमिकतामा राखिएको छ। कम्युनिस्ट पार्टीमा व्यक्ति पूजालाई प्रधान मानिँदैन भने नेताहरूको भनाइको खण्डन हुने गरी प्रशंसा व्यापक गरिएको छ। काठमाडौँका पोल पोलमा ओलीको स्मृति गान उल्लेख गरिएको छ। जसरी ओली प्रधानमन्त्री रहँदा उनी निकटकाहरूले उनको देवत्वकरण गर्ने काम गरे, आज विधान महाधिवेशनमा पनि उनलाई देवत्वकरण गर्ने काम भइरहेको छ। यसले पार्टीभित्र फरक मत राख्नेहरू खुम्चिने भने निश्चित छ। अब प्राइम टाइम न्यूजका नेकपा एमालेको विधान अधिवेशन सुरु, उपमहासचिव पद खारेज गरी 5 उपाध्यक्ष रहने प्रस्ताव पेश, वैचारिक छलफलभन्दा शक्ति प्रदर्शनकै आभास। आवश्यक परे पूर्ण जनयुद्ध गर्ने माओवादी केन्द्र अध्यक्ष दाहालको भनाई, पूर्व माओवादी नेतालाई एक ठाउँमा उभिन आह्वान, एकता हुन सक्ने बाबुराम भट्टराईको धारणा। निर्वाचन प्रणालीहरूलाई ध्वस्त पार्दिन सकिन्छ। अदालतको अवहेलना मुद्दामा 4 पूर्व प्रधान न्यायाधीशलाई सफाई, रिट निवेदकहरूको माग दाबी नपुगेको फैसला। चाडपर्व सुरु भएसँगै स्थानीय प्रशासनले थाले बजार अनुगमन, महँगीको मार खेपेका सर्वसाधारण भन्छन् बजार अनुगमन औपचारिकतामा मात्र सीमित। विशेष सुरक्षा योजना 2078 बनाएर लागू गरेको छ। र जारी साफ खेलमा नेपाल बलियो प्रतिस्पर्धी, उपाधि जितेर इतिहास रच्ने नेपाली खेलाडीहरूको प्रतिबद्धता, पहिलो खेल मालदिवसँग। अब त नयाँ इतिहास रच्नतिर लाग्नुपर्छ भन्ने हिसाबले चाहिँ सबै चाहिँ एकजुट भएको चाहिँ मैले महसुस। हामी निरन्तर न्यूजमा छौं। ललितपुरको गोदावरीमा रहेको सनराइज अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा नेकपा एमालेका प्रतिनिधिहरू भेला भएका छन्। उनीहरू पार्टीको नीति, सिद्धान्त र विचार बनाउन विधान महाधिवेशनमा सहभागी भएका हुन्। तर के पार्टीको सैद्धान्तिक र वैचारिक भेला उपयोगी बन्न सक्ला वा फगत भाषणबाजीमा मात्र सीमित हुन्छ? कि यो शक्ति प्रदर्शन मात्र गरिएको हो? एक रिपोर्ट। यो भर्खरै बनाइएको सनराइज अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र हो। यहाँ नेकपा एमालेले आफ्नो विधान महाधिवेशन आयोजना गर्यो। 6000 को संख्यामा प्रतिनिधिहरू बोलाइएको महाधिवेशनमा वैचारिक छलफल कसरी सम्भव होला प्रश्न उठ्न थालेको छ। यो प्रश्न एमालेकै नेताहरूले नै उठाएका छन्। पार्टी अध्यक्ष केपी शर्मा ओलीले राजनैतिक प्रतिवेदन, महासचिव ईश्वर पोखरेलले संगठनात्मक र उपमहासचिव विष्णु पौडेलले विधान संशोधन प्रस्ताव लगेका छन्। समग्रमा पार्टीका आगामी नीति बनाउन पहिलो पटक राखिएको यो विधान महाधिवेशन वर्तमान राजनीतिक परिवेशमा महत्त्वपूर्ण छ। पार्टीका महाधिवेशन नेतृत्व चयनमा मात्रै केन्द्रित हुँदा पार्टीका नीति, सिद्धान्त र विचारमा पर्याप्त छलफल हुन नपाएको भन्दै नेकपा एमालेले प्रथम विधान अधिवेशन आयोजना गरेको हो। तर पार्टीको विधानमाथि छलफल गर्न प्रतिनिधिहरू अहिलेसम्मकै धेरै बोलाइएको छ। पार्टीको वैचारिक बहस भन्दा पनि कुनै आमसभा वा शक्ति प्रदर्शनबाट प्रेरित भएको जस्तो देखिन्छ। यो हेर्नुहोस्।
पार्टी विभाजनपछि एमालेको सांगठनिक संरचना भत्किएको छ। विधान महाधिवेशन मार्फत आफ्नो पक्षमा थप शक्ति सञ्चय गर्ने कोसिसमा एमाले अध्यक्ष ओली उभिएका छन्। सरकार सञ्चालनकै क्रममा आफू निकटबाट देवत्वकरण भएका ओलीलाई यो महाधिवेशनले थप देवत्वकरण गर्न खोजेको छ। फरक मतहरूलाई स्थान दिनुको सट्टा शक्ति प्रदर्शन देखाएर पार्टीभित्रै असहमति राख्नेहरूलाई पहिलो प्रहार गर्ने मनस्थितिमा उनी देखिएका छन्। काठमाडौँका पोलमा ओलीको फोटो अनि ब्यानरहरूमा ओलीको प्रशंसा यसैका उदाहरण हुन्। विधान महाधिवेशन भनेर महत्त्व दिएर आयोजना गरे पनि त्यसबारे पर्याप्त छलफल गर्न नपाएको एमालेमा ओलीसँग फरक मत राख्ने नेताहरूको गुनासो छ। एमालेले विधानमा पर्याप्त छलफल गर्नै सकेन। मुलुकको नयाँ परिस्थितिमा नयाँ राजनीतिक कार्यदिशा बनाउनु पर्ने अवस्थामा पर्याप्त छलफल नहुँदा विधान महाधिवेशन नाम मात्रको हुने चिन्ता पनि सुरु भएको छ। विधान महाधिवेशनबाट विधानलाई टुङ्गोमा पुर्याउने विषयमा नेताहरू आफै विश्वस्त छैनन्। 3 दिने विधान महाधिवेशनमा केन्द्रीय कमिटीका पदाधिकारी सहित सदस्य, केन्द्रीय विभागबाट चुनिएका प्रतिनिधि, प्रदेश कमिटीका सबै सदस्य, जिल्ला कमिटीका प्रतिनिधि, सङ्घ र प्रदेशका सांसद, पार्टीका तर्फबाट निर्वाचित जिल्ला समन्वय समितिका प्रमुख र उपप्रमुख, पार्टी सदस्य रहेका स्थानीय पालिकाका प्रमुख र उपप्रमुख, जनसङ्गठन र पेसागत सङ्गठनहरूबाट चुनिएका प्रतिनिधि, भारत लगायत प्रवासका सङ्घ सङ्गठनहरूबाट चुनिएका प्रतिनिधि, पार्टी केन्द्रबाट विधान बमोजिम मनोनित सदस्यहरू सहभागी छन्। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नालिस्ट जगन्नाथ दुलालको रिपोर्ट। नेकपा एमालेले आफ्नो विधान महाधिवेशन सुरु गरेको छ। नेपाली कम्युनिस्ट पार्टीको इतिहासलाई हेर्दा एमालेले छुट्टै पहिलो पटक विधान महाधिवेशन गरेको हो। विधान महाधिवेशनमा के हुन्छ र पार्टीका लागि विधान महाधिवेशनको औचित्य किन छ? एक रिपोर्ट। नेपालमा कम्युनिस्ट पार्टी स्थापना भएको 72 वर्ष पूरा हुँदासम्म कसैले विधान महाधिवेशन गरेका छैनन्। एमालेका अध्यक्ष केपी शर्मा ओलीले ललितपुरको गोदावरी स्थित सनराइज सभा हलमा विधान महाधिवेशनको उद्घाटन गरे। विधान महाधिवेशन असोज 17 गतेसम्म चल्नेछ। कम्युनिस्ट पार्टीका लागि विधान महाधिवेशनको औचित्य किन छ? हामीले 9 महाधिवेशनमा के छलफल गर्यौं भन्दाखेरि चाहिँ यो विचारको बहसलाई, सिद्धान्तको बहसलाई, आगामी दिनमा हामीले लिनुपर्ने कार्यक्रमहरू, कार्यदिशाको बारेको बहसलाई हामीले छुट्टै गरौँ, जसले गर्दाखेरि चाहिँ त्यो को नेता बन्ने, को चाहिँ कसलाई जिताउने, कसलाई हराउने भन्ने विषय चाहिँ प्रमुख विषय नबनोस्। त्यसले गर्दाखेरि हामी त्यो यो छलफल हाम्रा राजनीतिक डकुमेन्टहरू जुन छन् ती डकुमेन्टमा केन्द्रित भएर छलफल होस्, जसले एउटा सही निष्कर्षमा हामी पुग्न सकौँ। राजनीतिक विश्लेषक पनि विधान महाधिवेशन गर्दा संगठन विस्तार र सुदृढ गर्न सहयोग पुग्ने बताउँछन्। उसले आफ्नो पार्टीभित्रको के गर्दा हुन्छ, विधान अब संशोधन गर्ने होला, अघि हेरिरहेको थिएँ के उपसचिव कि सचिवहरू हटाउने के गर्ने भन्ने, त्यो सम्बन्धी त्यो एउटा चाहिँ एउटा मौका पनि हो कि आफ्नो सङ्गठन गर्नलाई, मान्छेहरूलाई भेला गरेर पार्टीलाई बलियो बनाउने, मजबुत पार्ने, त्यो एउटा उपाय जस्तो एउटा मौका छोप्या पनि हो। यो विधान महाधिवेशनमा राजनैतिक प्रतिवेदन, विधान संशोधन प्रस्ताव, संगठनात्मक प्रतिवेदन लगायतमा छलफल गरिनेछ। पार्टीका चाहिँ संगठन विभाग प्रमुखले विधान सम्बन्धी, विधान मस्यौदा चाहिँ विधान संशोधन सम्बन्धी मस्यौदा प्रस्तुत गर्नुहुन्छ र सबै अहिले चलिरहेको छ र आज त्यो सबै चलिसके पछाडि, त्यो प्रस्तुत भइसके पछाडि हामी यो हलको ग्रुप विभाजन गर्छौँ र त्यो ग्रुप विभाजनबाट भोलि चाहिँ हामी त्यो ग्रुप छलफल हुन्छ र ग्रुप छलफल भएर निक्लेको निष्कर्ष भोलि नै हामीले सिङ्गो हलमा प्रस्तुत गर्छौँ र पर्सि 17 गते चाहिँ हामीले त्यो सबै आएका निष्कर्षहरूको आधारमा त्यसका चाहिँ प्रतिवेदन प्रस्तोताहरूले त्यसको जवाफ दिएर यो महाधिवेशन सम्पन्न गर्छौँ। एमालेको विधान महाधिवेशनमा केन्द्रीय कमिटीका पदाधिकारी सहित सदस्य, केन्द्रीय विभागबाट चुनिएका प्रतिनिधि, प्रदेश कमिटीका सबै सदस्य, जिल्ला कमिटीका प्रतिनिधि, सङ्घ र प्रदेशका सांसद, पार्टीका तर्फबाट निर्वाचित जिल्ला समन्वय समितिका प्रमुख र उपप्रमुख, पार्टी सदस्य रहेका स्थानीय पालिकाका प्रमुख र उपप्रमुख, जनसङ्गठन र पेसागत सङ्गठनहरूबाट चुनिएका प्रतिनिधि, भारत लगायत प्रवासका सङ्घ सङ्गठनहरूबाट चुनिएका प्रतिनिधि, पार्टी केन्द्रबाट विधान बमोजिम मनोनित सदस्यहरू गरी 6000 भन्दा बढी प्रतिनिधि सहभागी भएका छन्। विधान महाधिवेशन गर्दा उसले अङ्गीकार गरेको सिद्धान्तलाई जनताले बुझ्न सहयोग पुग्दछ। प्रजातान्त्रिक र कम्युनिस्ट दुवै पार्टीका लागि विधान महाधिवेशन गर्न आवश्यक छ, तर कम्युनिस्ट पार्टीले अझ यसमा जोड दिनुपर्ने जानकारहरू बताउँछन्। जनताको बहुदलीय जनवादको सिद्धान्त अङ्गालेको एमालेले अब यसलाई कसरी प्रतिनिधित्व गराउँछ, त्यो विधान महाधिवेशन
निर्क्युल गर्नुपर्ने हुन्छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा सुनिल गुरुङका साथमा टिभी जर्नलिस्ट सरोज बस्सालको रिपोर्ट। नेकपा एमालेको विधान महाधिवेशन शुक्रबारदेखि ललितपुरमा सुरु भएको छ। आज ललितपुरको गोदावरी स्थित सनराइज सभा हलमा एमालेका अध्यक्ष केपी शर्मा ओलीले महाधिवेशनको उद्घाटन गर्नुभएको छ। उद्घाटन कार्यक्रममा अध्यक्ष ओलीले आफ्नो पार्टी विरुद्ध घेराबन्दी र आक्रमणको नयाँ श्रृङ्खला सुरु भएको बताउनुभयो। केही नेता संगठनात्मक अराजकता र फुटलाई प्रश्रय दिँदै पार्टीबाट बाहिरिए पनि एमाले नेकपाकै निरन्तरता भएको ओलीले बताउनुभयो। उहाँले 2075 साल जेठ 3 गते भएको माओवादी र एमाले बीचको एकता पनि ऐतिहासिक भएको जिकिर गर्नुभयो। सीमित व्यक्तिका स्वार्थका कारण र सर्वोच्चको एउटा आदेशको एकताको निष्कर्षमा पुग्न नसकेको उहाँले बताउनुभयो। र नेकपा माओवादी बीच 14 गते सहमति गर्दै अर्को निर्वाचन सँगसँगै जाने, निर्वाचनमा मोर्चा बनाएर लड्ने समझदारी गर्यो। लोकतान्त्रिक फोरम, राप्रपा, नेकपा माले, राजको लगायतसँग पनि सहकार्य गर्यो। 72 असोज 24 गते म प्रधानमन्त्रीमा निर्वाचित भएँ। अध्यक्ष ओलीले पार्टी विभाजन गर्ने माधव नेपालको योजनामा साथ नदिएर पार्टी एकताको पक्षमा उभिएको भन्दै उपाध्यक्ष भीम रावल सहितका नेताहरूले स्वागत योग्य काम गरेको बताउनुभयो। उहाँले नेकपा एमालेलाई विभाजन गराउन र माधव नेपालहरूलाई वैधता दिन अदालत, निर्वाचन आयोग र सभामुखको भूमिका समेत सहयोगी भएको टिप्पणी गर्नुभयो। ओलीको राजनीतिक प्रतिवेदनमा वर्तमान राष्ट्रिय र अन्तर्राष्ट्रिय स्थिति, एमाले नेतृत्वको सरकारको उपलब्धि, संविधानको कार्यान्वयन, पूर्वाधार विकास, स्वास्थ्य सेवाको विस्तार, नयाँ सत्ता गठबन्धन गठन हुनु, पछाडिका कारण, अबको बाटो, समाजवादको कार्यसूची लगायत विषय समेटिएका छन्। 3 दिनसम्म सञ्चालन हुने महाधिवेशनमा देशभरबाट करिब 6000 भन्दा बढी प्रतिनिधि सहभागी भएका छन्। नेकपा एमालेले माधव नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादीलाई वैधता दिन नसक्ने बताएको छ। एमालेको विधान महाधिवेशनको उद्घाटन सत्रपछि गोदावरीमा सञ्चारकर्मीसँग कुरा गर्दै सचिव प्रदीप गेवालीले एमाले विभाजन र नेकपा समाजवादीको गठन विधि सम्मत नभएको र कानुनको बलमिच्याइ भएकोले वैधानिक दल नभएको जिकिर गर्नुभयो। उहाँले पार्टी विभाजनको विषयमा कानुनी प्रतिवाद गरिरहेकोले त्यसको निर्णय नआउँदासम्म समाजवादी पार्टीलाई वैध मान्न नसक्ने बताउनुभयो। नेकपा एमाले विभाजन र नेकपा तथाकथित एकीकृत समाजवादी निर्माण यो विधि सम्मत ढङ्गले भएको होइन। त्यो चाहिँ कानुनको बलमिचाइबाट भएको, जसको बारेमा हामीले अदालतमा हाम्रा कानुनी प्रतिवादहरू गरिरहेका छौँ। त्यो टुङ्गो नलागुन्जेलसम्म हामी त्यो दललाई वैध मान्न सक्दैनौँ। त्यस कारणले चाहिँ यो कुराको टुङ्गो भइसकेपछि हामी अगाडि बढ्छौँ भनेर भनेका हौँ। त्यस्तै सचिव गेवालीले संसदको गतिरोधको विषयमा प्रधानमन्त्री र सभामुखसँग छलफल गर्न एमाले तयार रहेको उल्लेख गर्नुभयो। गेवालीले सत्तापक्ष र प्रतिपक्ष बीच न्यूनतम समझदारी हुनुपर्ने भए पनि सत्तापक्षले तत्परता नदेखाएको आरोप पनि लगाउनुभयो। एमाले विभाजनका लागि सभामुखले भूमिका खेलेको भन्दै एमाले संघीय संसदको दुवै सदनमा लगातार विरोध गर्दै आएको छ। हामी निरन्तर न्युजमा छौं। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पुनः जनयुद्धको प्रसङ्ग उठाउनु भएको छ। अध्यक्ष दाहालले पार्टीभित्र र बाहिर आफूलाई घेराबन्दीमा पार्न खोजिएको भन्दै पूर्व माओवादीहरू एक ठाउँमा उभिनुपर्ने उल्लेख गर्नुभएको छ। आज काठमाडौँमा सपनाको पाण्डुलिपि गीति संग्रह विमोचन कार्यक्रम गर्दै दाहालले पार्टीभित्र र बाहिरबाट आफूलाई घेराबन्दीमा पार्न खोजिएको भन्दै आवश्यक परे नयाँ ढङ्गको जनयुद्ध गर्न तयार रहेको बताउनुभयो। उहाँले अहिले नै हतियार उठाउने वा भूमिगत हुने नसोचे पनि नयाँ ढङ्गको जनयुद्धको खोजी भइरहेको धारणा राख्नु भएको छ। प्रचण्डले लाखौं जनता माओवादीसँग उत्रिए अहिलेको शासकीय स्वरूप र निर्वाचन प्रणालीलाई परिवर्तन गर्न सकिने बताउनु भएको छ। र भूमिगत जाने त मैले सोचेको छैन, तर नयाँ खालको जनयुद्धको खोजी चाहिँ गर्नु छ। यो प्रतिक्रियावादी यसरी नै हेप्ने हो, हामीलाई यसरी नै घेरा हालेर सखा पार्ने हो भने, लाखौं जनता लिएर सडकमा हामी मिलेर उत्रिने हो भने अहिले पनि यस्ता यिनीहरूका दलाल पुँजीपतिका निर्वाचन प्रणालीहरूलाई ध्वस्त पार्दिन सकिन्छ हामीले।
उहाँले माओवादी नेतालाई एउटै मञ्चमा तत्काल नबोलाउन आग्रह पनि गर्नुभयो। यसरी एउटै मञ्चमा बोलाउँदा पुनः पार्टी एकता हुन लागेकाले धक्का पुग्न सक्ने बताउँदै दाहालले जनयुक्त लडेका सबै नेताहरूले रियलाइज गरिसके पनि अन्तिममा सबै एकै ठाउँमा भेट हुन सक्ने जिकिर गर्नुभएको छ। कार्यक्रममा जनता समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले पूर्व माओवादीबीच कार्यगत एकता हुन सक्ने भए पनि एकै ठाउँमा बस्ने भन्ने सम्भव नभएको धारणा राख्नु भएको छ। उहाँले पार्टी एकताका लागि विचार, सिद्धान्त, सङ्गठनात्मक तथा तत्कालीन र दीर्घकालीन कुरा मिल्नुपर्ने बताउनु भएको छ भन्ने कुरा प्रमुख कुरा हो। हामीले घाँटी जोड्दैन, प्रचण्ड बाबुरामले घाँटी जोड्दैन, किरण र उल्याएर एकै ठाउँमा आएर फोटो खिच्दैमा भन्दै धेरै सकिया के आपत्ति गरेर भन्नुहोस् त। जति पनि फोटो खिचाइने हामी तयार छौँ। हामी के दुश्मनी छ, हामी भेट्छौँ, मजाले सुख दुःख कुरा गर्छौँ। प्रचण्डजी मेरो बडो सौहार्द कुरा छ। त प्रश्न त कस्तो अहिलेको युगको विचार के, माओ पछि के विकसित भयो? जनयुक्त अध्ययन प्रतिष्ठानको आयोजनामा प्रगतिवादी कवि, गीतकार तथा सङ्गीतकार दिलीप कुमार श्रेष्ठद्वारा रचित सपनाको पाण्डुलिपि गीति सङ्ग्रह विमोचन गरिएको हो। सर्वोच्च अदालतले अवहेलना मुद्दामा 4 जना पूर्व प्रधान न्यायाधीशलाई सफाई दिने फैसला गरेको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा, न्यायाधीश सपना प्रधान मल्ल कोइजालसले पूर्व प्रधान न्यायाधीशहरू मीनबहादुर रायमाझी, अनुप्रास शर्मा, कल्याण श्रेष्ठ, सुशीला कार्कीलाई सफाई दिने फैसला सुनाएको हो। गत वर्ष पुस 5 गते प्रतिनिधि सभा विघटनको मुद्दा सर्वोच्च अदालतमा विचाराधीन रहेको बेला संयुक्त वक्तव्य जारी गरेपछि सो कार्यले अदालतको अवहेलना भएको भन्दै सर्वोच्च अदालतमा मुद्दा परेको थियो। अधिवक्ता लोचन भट्टराई र धनजित बस्नेतले दायर गरेको छुट्टा-छुट्टै निवेदनमाथि सुनवाई गर्दै आज प्रधान न्यायाधीश राणा र न्यायाधीश मल्लको इजालसले पूर्व प्रधान न्यायाधीशहरूलाई सफाई दिएको हो। अदालतमा मुद्दा विचाराधीन रहेको अवस्थामा पूर्व प्रधान न्यायाधीशहरूले पुस 24 गते संयुक्त रूपमा विघटन अवैधानिक रहेको भन्दै यसलाई बदर गर्न माग गर्नुभएको थियो। सर्वोच्चले यसअघि 4 जना पूर्व प्रधान न्यायाधीशहरूसँग आफै उपस्थित भएर जवाफ दिन समेत आदेश गरेको थियो। जवाफको क्रममा उहाँहरूले पूर्व प्रधान न्यायाधीशले सार्वजनिक चासो, महत्त्वका विषयमा बोल्न नहुने भन्ने मान्यता कहीँ कतै स्थापित नभएको जिकिर गर्नुभएको छ। नेपालको संविधानले प्रत्याभूत गरेको विचार र अभिव्यक्तिको स्वतन्त्रता लगायतका मौलिक हकहरूको प्रयोग, प्रचलन र संरक्षणमा अन्य नागरिक झैं पूर्व न्यायकर्मीहरू पनि सरोकार रहने उहाँहरूको जवाफ रहेको छ। नेपालमा पछिल्लो 24 घण्टामा थप 1066 जनामा कोरोना संक्रमण देखिएको छ। देशभर गरिएको 10,113 पीसीआर परीक्षणको क्रममा 898 जना र 3,255 एन्टिजेन परीक्षणको क्रममा 168 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। स्वास्थ्य मन्त्रालयले जनाएअनुसार यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 8,78,680 पुगेको छ। त्यस्तै कोरोनाको कारण थप 13 जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा 11,148 जनाको कोरोनाकै कारण ज्यान गएको छ। त्यस्तै थप 938 संक्रमित कोरोना मुक्त हुँदा हालसम्म नेपालमा 7,66,696 जना निको भएका छन्। हाल मुलुकभर 18,115 सक्रिय संक्रमित आइसोलेसन र 242 जना क्वारेन्टिनमा रहेको मन्त्रालयको तथ्याङ्कले देखाएको छ। हिजो आज बजार अनुगमन औपचारिकतामा मात्र सीमित हुने गरेको छ। सरकारले जब चाडपर्व नजिकिन्छ तब मात्र बजार अनुगमनको बिरालो बाँध्ने काम सुरु गर्छ। यसबाट न जनताले राहत पाउँछन् न त महँगी नै हट्ने गरेको छ। यस वर्ष पनि दशैं तिहार नजिकिएसँगै सुरु हुन थालेको यो अनुगमनको औचित्य के? एक रिपोर्ट। उपभोग्य सामग्रीको मूल्य छोइसक्नु छैन। चाडपर्व नजिकिँदै जाँदा उपभोग्य सामग्री खरिद गर्नै मुस्किल पर्छ। हुन त अरू समयमा पनि बजार नमहँगिएको होइन, तर सरकारले चाडपर्व सुरु भएसँगै अनुगमनको नौटङ्की रच्ने गरेको छ। यसबाट आम उपभोक्ता कति लाभान्वित हुन्छन् त्यसको लेखाजोखा स्थानीय प्रशासनसँग हुँदैन।
यसै मेसोमा दशैं नजिकिँदै गर्दा जिल्ला प्रशासन कार्यालय भक्तपुरले सहायक जिल्ला प्रमुख अधिकारीको नेतृत्वमा उपभोक्ता मञ्च, खाद्य तथा गुण नियन्त्रण विभाग र नगरपालिकाको संयुक्त टोलीले बजार अनुगमन गर्न थालेको छ। भक्तपुरको राधेराधेमा सञ्चालित भाटभटेनीमा अनुगमनका क्रममा चिनी तथा खाने तेलमा 20% भन्दा बढी नाफा लिएको पाइयो। स्थानीय तहको पर्सेन्टेज समेत राखेर हामीले अबदेखि नियमित रूपमा चाहिँ हामीले अनुगमनको कार्यलाई चाहिँ अगाडि बढाएका छौँ। अनुगमन टोलीले भाटभटेनीमा रहेको तरकारीको तौल नपुगेको तथा निकै महँगोमा तरकारीहरू बेच्न राखेको भन्दै सम्झाउने काम मात्र गर्यो। त्यस्तै मोरङको विराटनगरमा भने अन्य समयमा चुपचाप बस्ने र चाडपर्व सुरु भएपछि गरिने बजार अनुगमनले उपभोक्ता र व्यापारी दुवैलाई अनावश्यक झन्झट मात्र दिने गरेको सरोकारवालाहरूले बताएका छन्। 1 रुपैयाँ घटाएर बेच्नुहुन्छ तपाईँ, म कहाँ आउनु भने 2 रुपैयाँ चाहिँ चिनीमा कम छ भन्नुहुन्छ, म जोगबनी गएर 60 रुपैयाँमा चिनी दिन्छु, किलोको यहाँ बजारमा 80 रुपैयाँ भन्दा 1 रुपैयाँ छोड्दैन। किन नजाने म जोगबनी? यो चिजहरूलाई कसरी व्यवस्थित गर्न सकिन्छ नजाने वातावरण, हाम्रो पैसा किन पारी अर्कातिर जाने? विराटनगरमा चाडपर्वको समयमा खोलिने सहुलियतको बजार सञ्चालन गर्न समेत उपभोक्ताहरूले माग गरेका छन्। यता चितवनमा नेपालीहरूको महान चाडपर्व नजिकिएसँगै चितवन प्रहरीले विशेष सुरक्षा योजना लागू गरेको छ। अन्य बेलाको भन्दा चाडपर्वको बेला अपराधिक गतिविधि बढ्न सक्ने भन्दै चितवन प्रहरीले चाडपर्व लक्षित विशेष सुरक्षा योजना 2078 लागू गरेको हो। विशेष सुरक्षा योजना अन्तर्गत चितवनमा 738 जना प्रहरी खटिने जिल्ला प्रहरी कार्यालय चितवनका प्रमुख प्रहरी उपरीक्षक ओम प्रसाद अधिकारीले जानकारी दिनुभयो। चाडपर्व लक्षित विशेष सुरक्षा योजना 2078 बनाएर लागू गरेको छ र यो विशेष गरी छठ पर्वसम्मलाई लक्षित गरेर तयार पारिएको योजना छ, जस अन्तर्गत अहिले 737 जना प्रहरीहरू यो सुरक्षा अन्तर्गत परिचालित हुनेछ। चाडपर्वको बेला विभिन्न घटना, सवारी दुर्घटना, चोरी, लुटपाट बढ्ने सम्भावना भएकाले त्यसको न्यूनीकरणको लागि प्रहरीको पैदल गस्ती, बाइकमा गस्ती, गाडीमा गस्ती, विभिन्न स्थानमा प्रहरीको ड्युटी, संयुक्त ट्राफिक चेकिङ व्यापक पारिने अधिकारीको भनाइ छ। हामीसँग न्युजहरू अझै बाँकी छन्। यो समय हो लाइफबोय हात धुने ब्रेकको। हामी निरन्तर न्युजमा छौं। राष्ट्रपति विद्यादेवी भण्डारीले जनप्रतिनिधिमूलक संस्थालाई जनहितका योजना अघि बढाउन सुझाव दिनुभएको छ। शुक्रबार काठमाडौँमा जिल्ला समन्वय समिति महासंघ नेपालको तेस्रो राष्ट्रिय परिषद उद्घाटन गर्दै राष्ट्रपति भण्डारीले नागरिकको चाहना अनुरूप उपलब्ध साधन स्रोतको पहिचान एवं परिचालनको सामर्थ्य आंकलन गरी जनहितका योजना अघि बढाउन सुझाव दिनुभएको हो। देशभित्र अवसर नपाई विदेशी बाध्य युवाहरूका लागि सिपको व्यवस्था गर्दै रोजगारीको सृजना गर्नुपर्ने उहाँले बताउनुभयो। उहाँले मुलुक रूपान्तरणका लागि भौतिकसँगै मानवीय विकासलाई पनि प्राथमिकतामा राखेर काम गर्नुपर्नेमा जोड दिनुभयो। कृषि क्षेत्रको विकासका लागि उद्यमशीलताको अवसर र व्यवस्थापकीय सिप उपलब्ध गराई रोजगारी सृजना गर्नुपर्दछ। देशभित्र अवसर नपाई विदेशी बाध्य युवाका लागि सिपमूलक तालिमको व्यवस्था गरी गुणस्तरीय रोजगारीको अवसर सुनिश्चित गर्नुपर्ने अहिले खाँचो रहेको छ। त्यस्तै उहाँले जनप्रतिनिधिमूलक संस्थाले शिक्षा, सचेतना, सामाजिक जागरण अभिवृद्धि गर्दै समतामूलक समाज निर्माणमा योगदान पुर्याउनु पर्ने धारणा राख्नुभयो। देशभित्र अवसर नपाई विदेशी बाध्य युवाहरूका लागि सिपको व्यवस्था गर्दै रोजगारीको सृजना गर्नुपर्ने उहाँले बताउनुभयो। कार्यक्रममा राष्ट्रपति भण्डारीले प्रत्येक जिल्लाका उत्कृष्ट 5 काम सहित पदाधिकारीका परिचय समेटिएको महासंघद्वारा प्रकाशित पुस्तकको विमोचन गर्नुभएको थियो। राष्ट्रिय परिषदमा 77 जिल्ला समन्वय समिति महासंघका प्रमुख उपप्रमुख सहितको सहभागिता रहेको थियो। पूर्व युवरागी हिमानी शाहले नेपालको विकास र उत्थानका लागि सिङ्गो राष्ट्र एकजुट हुनुपर्ने बताउनु भएको छ। हिमानी कोषकी अध्यक्ष समेत रहनुभएकी पूर्व युवरागी शाहले कोभिड महामारीले ल्याएको आर्थिक सङ्कट समाधान गर्न सबै एकजुट हुनुको विकल्प नरहेको बताउनुभयो। आफ्नो ठाउँबाट सबैको योगदान अपरिहार्य रहेको भन्दै शाहले आफ्नो प्रयास यसैमा केन्द्रित हुने उल्लेख गर्नुभयो। कुल गृहस्थ उत्पादन, श्रम, व्यापार, बजार, व्यवसाय र जनसङ्ख्याको संरचना जस्ता
विकासका सूचकहरूमा परेको असर हाम्रो लागि स्वागतयोग्य सङ्केत होइनन्। नेपाली हुनुको नाताले अब समय आयो सबै एक भएर सोचौँ र मनन गरौँ कि हामी हाम्रो राष्ट्रलाई कसरी उत्थान गर्न सक्दछौँ। हिमानी ट्रस्टले नवलपरासीका 500 बाढी पीडित घर परिवारलाई राहत सामग्री वितरण गरेको छ। पूर्व युवरागी शाहको जन्मदिनको अवसरमा आज राजधानीमा एक कार्यक्रमको आयोजना गरी नवलपरासीका बाढी पीडितलाई खाद्यान्न, लत्ता कपडा र भाँडा बर्तन जस्ता सामग्री वितरण गरिएको हो। बाढीबाट विस्थापित 500 घर परिवारलाई 5000 किलो चामल, 1000 किलो दाल, पकाउने र खाने भाँडा, थाल, ग्लास, लगाउने कपडा लगायतका सामग्रीहरू हस्तान्तरण गर्न लागि जानकारी गराउन चाहन्छु। यसका साथै कोषले देशका विभिन्न बालगृहका 150 बालबालिकाका लागि समेत खाद्यान्न र लत्ता कपडा वितरण गरेको छ। नुवाकोटको विदुर नगरपालिका 6 खम्बा क्याम्पसमा करिब 7000 कैदीबन्दी खम्बा क्याम्पमा करिब 7000 कैदीबन्दी क्षमताको केन्द्रीय कारागार निर्माण सुरु भएको छ। केन्द्रीय कारागारमा निर्माण हुने 5वटा सेक्सनमध्ये एउटा सेक्सनको काम अन्तिम चरणमा पुगेको छ। एउटा सेक्सनमा मात्र 1370 जना कैदीबन्दी अट्ने छन् भने 5वटा सेक्सन निर्माण सम्पन्न हुँदा 7000 कैदीबन्दीको क्षमता रहन्छ। अहिलेकै रफ्तारमा निर्माण कार्य हुने हो भने माघ फागुनसम्ममा 1370 जना कैदीबन्दीलाई नै राख्न सकिन्छ। तिहार लगतै 500 कैदीबन्दी राखिने जिल्ला कारागार नुवाकोटका प्रमुख दुर्गा वाग्लेले जानकारी दिनुभयो। कम्तीमा पनि 500 कैदीबन्दीलाई चाहिँ तत्काल सार्ने भनेर चाहिँ गरेका छौँ। यसको लागि अब हामीलाई नभई नहुने सुरक्षा वाल, नाली, त्यस पछाडि हस्पिटल र खानेपानी र बाटो, यो 4-5वटा भौतिक पूर्वाधारहरू चाहिँ अब तयार भइसकेपछि हामीले सार्न सक्ने अवस्था हुन्छ। कारागार निर्माणका लागि खम्बा क्याम्पमा रहेको करिब 534 रोपनी सरकारी जग्गा कारागार व्यवस्थापन विभागको नामको स्वामित्व हस्तान्तरण भइसकेको छ। उक्त निर्माण कार्य लामा रमण जेबी कन्स्ट्रक्सनले गरेको छ। शहरी विकास तथा भवन निर्माण विभाग डिभिजन कार्यालय धादिङ मार्फत करिब 42 करोड रुपैयाँको लागतमा केन्द्रीय कारागारको संरचना निर्माण भइरहेको छ। भौतिक संरचना निर्माणको 89% काम सम्पन्न भइसकेको छ। हालसम्म 68% अर्थात् 29 करोड रुपैयाँ निकासा भइसकेको छ। दैनिक रूपमा 150 भन्दा बढी कामदारले त्यहाँ काम गरिरहेको जिल्ला कारागार नुवाकोटका प्रमुख वाग्लेले जानकारी दिनुभयो। चैत 10 गतेबाट लकडाउन भयो, त्यस पछाडि काम ठप्पै भयो लगभग होइन। काम गर्ने मजदुरहरू पनि आउनु हुने थियो, मजदुरहरूलाई ल्याउन पनि अप्ठ्यारो, अब आउन पनि अप्ठ्यारो थियो। यो पछिल्लो लकडाउनभन्दा अगाडि केही काम अगाडि बढे। विक्रमसम्म 2070 साल चैत 20 को मन्त्री परिषदको बैठकले काठमाडौँ स्थित केन्द्रीय कारागारलाई नुवाकोटमा स्थानान्तरण गर्ने निर्णय गरेको थियो। निर्माणाधीन केन्द्रीय कारागारमा खेलमैदान, अस्पताल, विद्यालय एवं क्याम्पस, पुस्तकालय, सेप प्रवर्धन केन्द्र, योग केन्द्र र क्रियापुत्री कक्ष रहने गरी निर्माण कार्य अघि बढिरहेको छ। काठमाडौँको जेबी फाउन्डेसनले ललितपुरको एक बालगृहमा राखेका 5 बालिकाको उद्धार गरिएको छ। हिमाली जिल्ला मुगुमा रहेको विभिन्न बस्तीका 5 जना बालिकालाई राष्ट्रिय बाल अधिकार परिषदले 3 वर्षपछि उद्धार गरेको हो। 3 वर्ष पहिले कक्षा 1 देखि 12 कक्षासम्म पढाउने भन्दै जेबी फाउन्डेसन नेपालले ती बालिकाहरूलाई ललितपुर स्थित फाउन्डेसन नेपालको बालगृहमा पुर्याएका थिए। त्यहाँ आश्रय लिएर बसेका बालिकाहरूले चरम मानसिक यातना खेप्नु परेको थियो। उनीहरूलाई राष्ट्रिय बाल अधिकार परिषदले उद्धार गरेको हो। फाउन्डेसनले उद्धार गरेका बालिकाहरूमा मुगु जिल्ला छायानाथ रारा नगरपालिकाका उमिला बिक, धनलाल बिक, कमलदेवी बुढा, बबिता बुढा र सोरु गाउँपालिका 8 गिलाहा गाउँकी सविता शाही रहेका छन्। उद्धार गरिएका 5 जना बालिकालाई जिल्ला प्रशासन कार्यालय मुगुका सहायक प्रमुख जिल्ला अधिकारी लगायतको रोहबरमा आफन्तको जिम्मा लगाइएको छ। अगाडि त एकचोटि हामीले यहाँबाट लिँदाखेरि ससुराले आफै लगेर आफ्नो पैसा लगायौँ। पछि फेरि जाँदाखेरि तलबाट दसैँमा आउनुभयो, फेरि जाँदाखेरि आफै तलबाट पठाउनु भयो पैसा, किन झुटाउने। फाउन्डेसनले सुरुमा ठिकै गरे पनि पछि समस्या थपिएको बालिकाहरूले बताएका छन्। अङ्कलले नेपाली मानिसहरूबाट
त्यो गर्नुभएको थियो, सही गर्नुभएको थियो नेपाली मानिसहरूले हामीलाई हामी पढिरहेको थियो, केही पनि दुखाएको छैन त्यस्तो। परिषदले गत वर्ष पनि काठमाडौँका विभिन्न फाउन्डेसनबाट मुगु जिल्लाका 10 जना बालबालिकालाई उद्धार गरी पुनर्मिलन गराएको र यो वर्ष पनि 5 जना बालिकालाई घर परिवारसँग पुनर्मिलन गराएको प्रमुख जिल्लाधिकारीले बताएका छन्। राष्ट्रिय बाल अधिकार परिषदले चाहिँ त्यहाँ जोखिमपूर्ण अवस्थामा रहेका बालबालिकाहरूलाई चाहिँ उद्धार गरेर हाम्रो हिमाली नवीन समाज संस्थालाई चाहिँ उहाँहरूले 5 जना बालबालिका नानीहरूलाई चाहिँ हामीमा हस्तान्तरण गर्नुभयो र हामीले ती 5 जना नानीहरूको सम्बन्धित अभिभावक खोजेर काठमाडौँ सम्पर्क गरेर चाहिँ यहाँ जिल्ला प्रशासन कार्यालय मुगुको रौबरमा चाहिँ आज चाहिँ परिवारमा फर्काउने काम। जिल्लामा गरिबी, अशिक्षा र सोझोपनका कारण बालिकाहरू प्रताडित हुने गरेका छन्। हामी निरन्तर न्युजमा छौं। नेपाल भारत सीमा नाका खुल्ला भएपछि सिराहाका स्थानीयवासीहरू खुसी भएका छन्। कोभिड-19 को बढ्दो संक्रमणको जोखिमलाई न्यूनीकरण गर्न बन्द गरिएको थियो। मन्त्री परिषदको निर्णयपछि अर्थ मन्त्रालयले भन्सार कार्यालयहरूलाई परिपत्र गरेको छ। आजबाट सिराहाको भन्सार कार्यालयहरूमा राजस्व काटिने गरी नाका खुल्ला गरिएको छ। 2076 साल चैत 11 गतेदेखि नेपाल भारतको सीमा सिल गरिएको थियो। औषधि उपचार सहित अति आवश्यक सामग्री किनमेल गर्न नजिकको सीमावर्ती भारतीय बजारसम्म आउजाउ गर्न कठिनाई भोगेका स्थानीयले राहत पाएका छन्। पर्यटक सब नेपाल छिरते, खास करके सिराहा जिला के धार्मिक स्थल सब घूमे थे, होटल व्यवसाय से बहुत सस्ता मिलते। उसके साथ साथ आवत जाओ तो नेपाल में सामग्री सब किने वाला बहुत पूरा नेपाल के आदमी सब डिपेंड है, इंडिया में डिपेंड है। सिराहा माडर भन्सार कार्यालय र ठाडी भन्सार कार्यालय खुल्ला गरिएको सिराहाको माडर भन्सारका प्रमुख जगदीश पूर्वेले जानकारी दिनुभएको छ। तोकेका अन्तर्राष्ट्रिय सीमा नाकाहरू खुल्ला गर्ने, स्थल मार्गबाट नेपाल प्रवेश गर्न चाहने, भिसा आवश्यक पर्ने मुलुकका विदेशी नागरिकहरूलाई अध्यागमन कार्यालय रहेका सीमा नाकाहरूबाट प्रचलित कानुन बमोजिम भिसा प्राप्त गरी नेपाल प्रवेश गर्न दिने। भारतीय निजी सवारी साधनहरूको हक नेपाल आउन चाहे विगतमा जस्तै भन्सार कार्यालयमा राजस्व काटिने र नेपाल प्रवेश गर्न सक्नेछन्। नाका खुलेपछि पर्यटकहरू आउने र यहाँको पर्यटन व्यवसायीहरू तथा यस क्षेत्रमा पर्यटन क्षेत्रको विकासमा मद्दत पुग्ने होटल व्यवसायीहरू बताउँछन्। नेपाल प्रवेश गर्न आउँदा भारतीय नागरिकले निजी सवारी साधनको भन्सार अनुमति पत्र लिन आउँदा अनिवार्य लिएर आउनुपर्ने कागजातहरू नेपाल प्रवेश गर्नुभन्दा 72 घण्टाभित्र कोभिड-19 को परीक्षण रिपोर्ट नेगेटिभ भएको हुनुपर्नेछ। सर्लाहीको चुरे क्षेत्रका स्थानीयवासीलाई अहिले पनि बिरामी बोक्न झोलुङ्गे पुलको भर पर्नुपर्ने बाध्यता उस्तै छ। जिल्लाको लालबन्दी, ईश्वरपुर, हरिवन र बागमती नगरपालिकाको चुरे भेगका बस्तीहरूमा सडकको समस्या उस्तै छ। राष्ट्रिय सडक सञ्जालमा जोडिन नसकेको र कमजोर भौगोलिक बनावटको कारण निर्माण गरिएको कच्ची सडक प्रत्येक वर्षायाममा बग्ने गरेको खोलाको कारण निकै समस्यामा पर्ने गरेको स्थानीय बताउँछन्। यस क्षेत्रमा स्वास्थ्यको पूर्वाधार पनि विकास हुन सकेको छैन। गाउँमा कोही बिरामी पर्दा सबै मिलेर झोलुङ्गे पुलमा पालै पालो बोकेर पूर्व पश्चिम लोकमार्ग छेउछाउमा भएका स्वास्थ्य संस्थामा पुर्याउनु पर्ने बाध्यता अहिले पनि जटिल छ। बाटो नहुँदा सो क्षेत्रका बिरामीलाई अस्पताल लैजान निकै शास्ति भएको छ। यता नागरिकको समस्या हटाउन लागि परेका जनप्रतिनिधिहरू दाबी त गर्छन्, तर त्यो व्यवहार तह देखिएको छैन। विभिन्न समस्याको कारण सो भेगका नागरिकले खोजेको विकास दिन नसकेको जनप्रतिनिधिहरू पनि स्वयं स्वीकार छन्। व्यवस्थित सडक र स्वास्थ्य संस्था नहुँदा सो क्षेत्रका नागरिकहरू सामान्य बिरामी पर्दा पनि सहरी इलाकामा रहेका स्वास्थ्य चौकी धाउनुपर्ने बाध्यता रहेको छ। फलामी छड उत्पादन गर्ने उद्योगलाई लक्षित गरी पेश गरेको आर्थिक विधेयकका कारण 24 उद्योगहरू विस्थापित हुने अवस्थामा पुगेका छन्। नेपाल सरकारले पेश गरेको विभेदकारी व्यवस्थाले उद्योगहरू बैंकको ब्याज समेत बुझाउन नसक्ने अवस्थामा पुगेका छन्। नेपाल बैंकर संघले भने उद्योगले ब्याज बुझाउन नसकेको विषयमा अध्ययन सुरु भएको जनाएको छ। एक रिपोर्ट। नेपाल सरकारले भदौ 25 गते आर्थिक विधेयक पेश गरेको थियो। विधेयकभन्दा पहिले बिलेटस तथा पत्रु पगालेर उत्पादन गरिने कच्चा पदार्थ स्पन्ज आइरनको आयातमा सम्मान, महसुल एवं अन्त शुल्कको व्यवस्था गरिएको थियो।
हाल बिलेटसको आयातमा करिब 5% भन्सार महसुल र भन्सार बिन्दुमा प्रति मेट्रिक टन 2500 रुपैयाँ अन्तशुल्क लाग्ने व्यवस्था छ। तर पत्रु पगालेर छड उत्पादन गर्ने कच्चा पदार्थ स्पन्ज आइरनमा भने 0 भन्सार र अन्तशुल्क लगाइएको छ, जसले गर्दा 24 स्टिल उद्योगहरू विस्थापित हुने अवस्थामा पुगेका छन्। सरकारले ल्याएको विभेदकारी र एकतर्फी रूपमा गरेको निर्णयमा उद्योगीहरूले विरोध समेत जनाएका छन्। अब यो विधेयकमा चाहिँ स्पन्ज आइरन र पत्रुबाट गालेर बनाउने प्रविधि, इन्डक्सन फर्नेस भन्छ, त्यो प्रविधि गर्नेलाई भन्सार पनि 0 र एक्साइज पनि 0 बनाइदियो। त्यो बनाउन साथ यो प्रविधिबाट दण्डी बनाउने 6वटा उद्योग छ। त्यो 6वटा उद्योगको लागत हाम्रो भन्दा 8-10 रुपैयाँ कम हुने भयो प्रति किलो। स्टिल उद्योगहरू इन्डक्सन फर्नेस र इलेक्ट्रिक आर्क फर्नेस प्रविधिमा आधारित छन्। इन्डक्सन प्रविधिमा आधारित उद्योगहरूको कच्चा पदार्थ आयातमा भन्सार शुल्क र अन्तशुल्क मिनाहा गरिएको छ। तर इलेक्ट्रिक आर्क फर्नेस प्रविधिमा आधारित उद्योगहरूमा उक्त शुल्क यथावत राखिएको छ, जसले गर्दा इन्डक्सन प्रविधिमा आधारित उद्योगसँग इलेक्ट्रिक आर्कले प्रतिस्पर्धा गर्न नसक्ने अवस्थामा पुगेको छ। इलेक्ट्रिक आर्क प्रविधिमा आधारित 24 उद्योगहरूले बैंकको किस्ता समेत बुझाउन नसक्ने अवस्थामा पुगेको बताइएको छ। कि हामीले ब्याङ्कर्स क्लबको अध्यक्षलाई फोन गरेर भनि पनि सकेँ, हेर्नुहोस् यस्तो अवस्थाको सृजना भएको छ, सरकारी पोलिसी यस्तो आएछ, यो पोलिसीले गर्दा हामीले आएको माल छुटाउन सक्ने अवस्था छैन। छुटाएको अवस्थामा हामीले भोलि त्यो कस्टम र एक्साइज हालेर बेच्न जाँदा हामी पाइक पर्न सक्दैन, हामीले कम्पिट गर्न सक्दैन। हामीले प्रोडक्सन गरेका छैनौँ, हामीले बजारमा बेच्न सकेका छैन, नबेच्न सकेपछि बजारबाट पैसा आएको छैन, हामीले मजदुरलाई पैसा दिन पनि होला कि नहोला जस्तो अवस्था भएकोले यो कन्टिन्यू भएको अवस्थामा हामीले यो क्वार्टर आश्विन मसान्तको क्वार्टरको हामी फलाम उद्योगवालाहरूले ब्याज तिर्न सक्ने अवस्था छैन है सर भनेर मैले भने। बजारमा स्पन्ज आइरनको मूल्य बिलेटसको भन्दा सरदरमा 25% सस्तो पर्दछ। अर्थात् बिलेटसको प्रति मेट्रिक टन 67,100 पर्दछ भने स्पन्ज आइरनको 50,400 रुपैयाँ पर्ने गर्दछ, जसको अन्तर प्रति मेट्रिक टन करिब 16,700 रुपैयाँ रहेको छ। साथै आयात गर्दा पनि बिलेटस भन्दा स्पन्ज आइरनको भन्सार महसुल 10 रुपैयाँसम्म सस्तो पर्ने बताइएको छ। मूल्यमा प्रतिस्पर्धा गर्न नसक्ने हुनाले 24 स्टिल उद्योगहरू विस्थापित हुने अवस्थामा पुगेका हुन्। नेपालमा इन्डक्सन फर्नेस प्रविधिमा भने 6 स्टिल उद्योगहरू सञ्चालित छन्। सरकारको उक्त निर्णयप्रति राष्ट्रिय उपभोक्ता मञ्चले पनि विरोध जनाएको छ। न्युज 24 टेलिभिजनको लागि क्यामेरामा विनोद बजगाईको साथमा टिभी जर्नलिस्ट रविन ठकुरीको रिपोर्ट। अब बिजनेस न्युज। शुक्रबार सुन चाँदीको मूल्यमा वृद्धि आएको छ। बिहिबारको तुलनामा शुक्रबार सुनमा 900 र चाँदीमा 20 रुपैयाँले वृद्धि आएको हो। साताको पहिलो दिन सुन तोलाको 89,000मा कारोबार भएको थियो। सोमबार भने तुलामा 300ले बढेर 89,300मा कारोबार भएको हो। मंगलबार सुन प्रति तुला 300ले ओह्रालो लागेर 89,000मा कारोबार भएको छ। बुधबार भने सुन 100 रुपैयाँले कमी आएर 88,900 रुपैयाँमा कारोबार भएको थियो। बिहिबार सुन तोलाको 88,700 रुपैयाँमा कारोबार भएको थियो भने शुक्रबार सुन 900ले बढेर 89,600 रुपैयाँमा कारोबार भएको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। आइतबार चाँदी 1,150 रुपैयाँमा कारोबार भएको थियो। सोमबार चाँदीमा प्रति तोला 10 रुपैयाँले बढेर 1,160 रुपैयाँमा कारोबार भएको हो। मंगलबार चाँदी प्रति तोला 5 रुपैयाँले ओह्रालो लागेर 1,155 रुपैयाँमा कारोबार भएको थियो। बुधबार भने चाँदीको मूल्य स्थिर रहेर 1,155 रुपैयाँमा नै कारोबार भएको हो। बिहिबार भने चाँदीको तोलाको 35 रुपैयाँले ओह्रालो लागेर 1,120मा कारोबार भएको थियो। शुक्रबार भने प्रति तोला 20 रुपैयाँले बढेर 1,140 रुपैयाँमा कारोबार भएको महासंघले जनाएको छ। शुक्रबार अन्तर्राष्ट्रिय बजारमा सुन प्रति अंश $1,756मा कारोबार भएको छ। हामीसँग न्युजहरू अझै बाँकी छन्। यो समय हो लाइफबोय हात धुने ब्रेकको। हामी निरन्तर न्युजमा छौं। अब स्पोर्ट्स न्युज।
दक्षिण एसिया स्तरीय फुटबलको अन्य प्रतियोगिता नेपालले जिते पनि साफ च्याम्पियनसिप जित्न सकेको छैन। त्यसैले साफ च्याम्पियनसिप फुटबलका लागि यसपालि नेपाली टोलीमा व्यापक फेरबदल र लामो तयारी गरिएको छ। साफमा नेपाली टोलीको प्रदर्शनलाई प्रशिक्षक अल्मुताइरीको परीक्षाको रूपमा पनि लिएको छ। यता फुटबल पदाधिकारीहरूले पनि यसपालि साफ जित्ने दाबी गरेका छन्, तर उनीहरूको दाबी के सही साबित होला त? एक रिपोर्ट। दक्षिण एसियाली राष्ट्रहरू सम्मिलित मिनी ओलम्पिक साउथ एसियन गेम्स साग फुटबलमा सर्वाधिक पदक जित्नेको रेकर्ड नेपालको नाममा छ। नेपालले हालसम्म 4 स्वर्ण सहित कुल 8 पदक जितेको छ। सागमा नेपाल पछिल्लो 2 संस्करणको च्याम्पियन पनि हो। तर दक्षिण एसियाली फुटबल महासंघले आयोजना गर्ने साफ च्याम्पियनसिपमा भने नेपालको इतिहास सुखद छैन। साफमा नेपालले हालसम्म 38 खेल खेल्दा 11 खेलमा मात्र जित निकालेको छ। सागमा सर्वाधिक सफल टोली नेपाल उही प्रतिस्पर्धीहरूसँग साफ च्याम्पियनसिपमा लगातार असफल हुनु दुर्भाग्यपूर्ण हो। हाम्रो नेपाली प्लेयरहरूले जित्नुपर्ने गेमहरू थियो, जस्तै 2000 मेरो हिसाबमा 11 होला दिल्लीमा भएको गेममा नेपाल राम्रो खेलेको थियो। त्यसरी नेपालमै 2013 मा नेपाल अफगानिस्तानसँग हामी हैन पराजय भएको थियो। त्यसकारण गर्दाखेरि जित्ने चान्सेस चाहिँ हाम्रो छ। साफको यो संस्करणमा आयोजक मालदिव सहित नेपाल, भारत, श्रीलङ्का र बङ्गलादेश गरी कुल 5 टिमले प्रतिस्पर्धा गर्नेछ। 1 वर्ष अघिदेखि तयारी थालेको नेपाली टोलीमा ठूलो फेरबदल गरिएको छ। यसपटक जितको सम्भावना प्रबल रहेको फुटबल पदाधिकारीको दाबी छ। खेलाडीदेखि लिएर कोचदेखि लिएर सबैले यसपालिको टिमको चाहिँ पर्फर्मेन्स राम्रो छ, खेल पनि राम्रो छ, धेरै अन्तर्राष्ट्रिय प्रतियोगिता खेलेको अनुभव पनि छ। टिममा नयाँ केटाहरू पनि छन्, पुरानो केटाहरू पनि छन्। यो कम्बिनेसन चाहिँ जुन छ एकदमै राम्रो छ। त्यसले गर्दाखेरि चाहिँ यसपालि चाहिँ अब यो विगतको कुराहरू गर्नुभन्दा अब त नयाँ इतिहास रचनातिर लाग्नुपर्छ भन्ने हिसाबले चाहिँ सबै चाहिँ एकजुट भएको चाहिँ मैले महसुस गरेको छु। यसपटक नेपाली टोलीमा युवा खेलाडीको संयोजन राम्रो छ, तर गोल गर्ने सवालमा नेपाली टोलीमा सधैँ समस्या देखिँदै आएको छ। यसमा सुधार गर्न आवश्यक रहेको जानकारहरू बताउँछन्। राम्रो प्लेयरहरू त छ नि, तर पनि हाम्रोमा अझै कमजोरी नै छ क्या। स्ट्राइक जोनमा चाहिँ हाम्रो चाहिँ अझै पनि हाम्रो मिडफिल्ड र स्ट्राइकरको तालमेल चाहिँ अझै राम्रो छैन, किनभने गोल हाल्नु सजिलो छैन। जबसम्म हामीले गोल हाल्नु त्यो क्रिएट गर्दैनौँ र त्यो पासहरू हामीले पाउँदैनौँ तबसम्म हामीले स्कोर गर्न सक्दैनौँ। नेपालले मालदिभ्स विरुद्ध खेल खेलेपछि श्रीलङ्का विरुद्ध असोज 18 गते दोस्रो खेल खेल्नेछ। त्यसपछि नेपालले भारतसँग असोज 24 गते खेल्नेछ भने बङ्गलादेशसँग असोज 27 गते खेल्नेछ। यसपटक 5 टिम मात्र सहभागी रहेकाले सिंगल राउन्ड रोबिनका आधारमा खेल हुनेछ र शीर्ष 2 टिमले असोज 30 गते फाइनल खेल्नेछन्। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा सुनिल गुरुङ र विनोद बजगाईका साथ टिभी जर्नलिस्ट भीम गुरुङको रिपोर्ट। अब वेदर अपडेट। प्राइम टाइम न्यूज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। नेकपा एमालेको विधान अधिवेशन सुरु, उपमहासचिव पद खारेज गरी 5 उपाध्यक्ष रहने प्रस्ताव पेश, वैचारिक छलफलभन्दा शक्ति प्रदर्शनकै आभास। आवश्यक परे पुनः जनयुद्ध गर्ने माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको भनाई, पूर्व माओवादी नेताहरूलाई एक ठाउँमा उभिन आह्वान, एकता हुन नसक्ने बाबुराम भट्टराईको धारणा। दलाल पुँजीपतिका निर्वाचन प्रणालीहरूलाई ध्वस्त पार्दिन सकिन्छ। अदालतको अवहेलना मुद्दामा 4 पूर्व प्रधान न्यायाधीशलाई सफाई, रेट निवेदकको माग दाबी नपुगेको फैसला।
चाडपर्व सुरु भएसँगै स्थानीय प्रशासनहरूले थाले बजार अनुगमन। महँगीको मार खेपेका सर्वसाधारण भन्छन् बजार अनुगमन औपचारिकता मात्र। चाडपर्व लक्षित विशेष सुरक्षा योजना 2078 बनाएर लागू गरेको छ। र जारी साफ खेलमा नेपाल बलियो प्रतिस्पर्धी। उपाधि जितेर इतिहास रच्ने नेपाली खेलाडीको प्रतिबद्धता। पहिलो खेल मालदिप्ससँग। अब त नयाँ इतिहास रच्नतिर लाग्नुपर्छ भन्ने हिसाबले चाहिँ सबै चाहिँ एकजुट भएको चाहिँ मैले महसुस गरेँ। प्राइम टाइम न्युज अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हाम्रो प्रश्न, भेला सम्मेलनमा रोक लगाउने निर्णय आउनु राजनीतिक पूर्वाग्रह भएको भन्ने एमालेको प्रतिक्रियालाई के भन्नुहुन्छ? ठिकै हो, राजनीतिक पूर्वाग्रह नै हो भन्नेले तालीमा, अहिलेको महामारीमा भेला सम्मेलन गर्नु ठिक होइन भन्नेले गालीमा भोट गर्न सक्नुहुनेछ हाम्रो पात्रोको एप्लिकेसन मार्फत। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर, इमेलबाट न्युज 24 टेलिभिजनको हेल्प डेस्कमा कुनै समस्या र गुनासो छन् भने प्रत्यक्ष रूपमा सम्पर्क गर्न सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।